एकदमै अब बुद्धको ब्लेसिङ लागोस्। हजुर हजुर टाढो जस्तो फ्यामिली नै नजिकमा जाँदा चाहिँ हराइजाने। त्यही त मलाई सडन्ली मेरो भैया नि आया ना, ठीक है। तेरा तो कुछ भी काम नहीं है डोडो, ऐसे खाली खायो सूत्यो, खाता है सोता है। हेलो एवरीवन, मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई फेरि पनि स्वागत गर्दै खाली डोकोलाई चाहिँ इग्नोर गरिदिनुहोस् होला, यस्तै छ। सो यहाँको अम्बक त चिचिला मात्रै लाग्दो रहेछ, फलेको त मजा आउँथ्यो। सो वान्स अगेन भेरी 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 मुटुबाट उदिलबाट हजुरहरूलाई एकदमै वेलकम छ मेरो न्यू डे न्यू भ्लगमा। हजुरहरू सबैजना सुन्छै हुनुहुन्छ होला आशा राखेको छु। यो रुख चाहिँ म छास्नु पऱ्यो, सोच्दा सोच्दै छास्नु पऱ्यो नि बहिनीले छास्दै हेर्नु नि भिरको कस्तो डरलाग्दो। सो भेरी वार्म आज इतना गर्मी होइन। सो तपाईँलाई एकदमै वेलकम छ मेरो ब्लग ब्लगमा न्यू डे न्यू ब्लग। आज चाहिँ एकदम बुद्ध पूर्णिमा पनि हो, हजुरलाई एकदमै अब बुद्धको ब्लेसिङ लागोस् होइन, एकदम आशिक लागोस् बुद्धको शान्ति प्रति, बेसी जीवनमा शान्ति प्रति आओस् सबैको हो जिन्दगीमा। तो गुड मर्निङ मेरो प्यारो दोस्तों, आप सब लोग कैसे हो? आई थिंक आप लोग अच्छे होगे, स्वस्थ होगे अपने अपने शेड्यूल में, अपने अपने काम पे। तो वंस अगेन वेलकम बैक टू माय यूट्यूब चैनल आप सब लोग को। तो मैं आज सुबह सुबह का टाइम पे घर पे थोड़ा काम करके और मेरे पिताजी के लिए चारो होते हैं ना, जो गाय को गाय सिंगुर को देती है उसके लिए चारो लेने नीचे गए थे, और लेकर अभी मेरे गाय के लिए घास करने के लिए जा रहा हूँ ऊपर, क्योंकि मेरी बहन तो दार्जिलिंग पे इंजॉय करने के लिए तो नहीं है, कुछ काम के लिए गया हुआ है। देखती हूँ घास है कि नहीं, नीचे भी है बहुत सारा घास मगर अब वो उससे तो नहीं मिल होगा, इसलिए यहाँ का घास एकदम मतलब वही बासने का नाको मचे। अफ इतना गर्मी बस हिंदे से बस हिंदी समय ही इसे गर्मी होती है, नहीं तो ठंडी है इधर का इधर। ओह माय गॉड, चलो आज का दिन मेरा कैसा होगा आप लोग मेरे साथ बने रहे ना। आज बुद्ध पूर्णिमा के दिन पे मेरा प्लान था पहले तो कहीं जाने के लिए, मगर अब आई एम नॉट इंटरेस्टेड क्योंकि मेरे घर पे कोई नहीं है, तो हम घर पे ही रहेंगे। देखना पड़ेगा कहाँ पर है घास, वहाँ से बल्ला बल्ला घूमदा घूमदा यहाँ माथि बारीमा चाहिँ नि घास चाहिँ 4 बजे जस्तो दामी रहे नि, नजिकमा जाँदा चाहिँ हराइ जाने हो। अन्त अब यो मै कोही कल्लातिर नि सोरसार पार्छु जस्तो लाग्यो अब त। चलो मैं यहीं पर काटती हूँ, बस इतना गर्मी। इतना पतला है रे बाबा, मैले चाहिँ तपाईँहरूलाई जोतेको जस्तो भयो होइन। सो इतना अचानक से प्लान हो गया, इतना अचानक, आज मैं कुछ भी नहीं करूँगा सोच रही थी, ऐसे ही घर पे बैठी रहूँगा, अचानक से प्लान हो गई और
मैं तो सोच रही थी मैं यहीं से घर पे ही बैठूंगा। एक मन से भी सोच रही थी हाँ नहीं आज हमारा गॉड का स्पेशल डे है, कहीं तो जाना होगा, इस सोच भी रही थी। तो जाने का तो कोई रास्ता भी नहीं था, मगर सडनली मेरे भैया ने, जो कजन भैया ने फ़ोन करके कहा तुम जाओगे, मैंने कहा हाँ जाऊँगा। तो जल्दी जल्दी काम, इतना फास्ट किया काम, जल्दी जल्दी से खाना खा के नहा दहा करके साफ सुथरा करके जा रही हूँ। जल्दी जल्दी में मेरे कपड़े में पैसे थी उसको भी एकदम भिगा दिया है, हाँ तो ऐसे सुखा सुखा के जा रही हूँ। ल साथीहरू, म चाहिँ अचानक गुम्बा जाँदैछु, अनि हाम्रो चाहिँ ठुलो कुरा चाहिँ हामी बिचमा परेछौँ, यता पनि छ यता पनि छ यता पनि छ माथि पनि छ गुम्बा हो, त्यही कारणले चाहिँ नि अन्त हे घरमा बस्छु भनेर सोचेको थिएँ, गीत सुन्दै फेरि दाजुलाई अचानक जाउँ अरे कि जाने चाहिँ फेरि नसोचेको ठाउँमा पुगिरहेछ है। जाँदैछु साथीहरू, तक्ना जाँदैछु, तक्ना जानु चाहिँ फेरि साथीहरू तक्ना जाँदैछु, तपाईँहरू लगेर जान्छु, त्यहाँ चाहिँ गुम्बा चाहिँ होइन घरमै पूजा हुन्छ हो। सो दाजुसँग बाइकमा जान्छु, यहाँतिर त चिल्लै चिल्लो मेरो पेसा सुकाउँदै गएको। ओए माघे दी, साथीहरू आज के कस्तो हुन्छ कसरी मनाउँछु हजुरहरूलाई म सबै देखाउँछु। चाहियो खुट्टा क्याट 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 बजेर कस्तो भयो ल धन्न, यो एक सुट चाहिँ मैले लिइरहेको थिएँ, यसरी नै कहीँ जानुपर्छ होला भनेर कि राम्रो भएछ लिएको, दाजुले कति भयो पर्खेको मैले रिसाइसकेला, अब चाहिँ पैसा राख्छु भित्र। कस्तो दाजुले पर्खिरहेको कस्तो रिसिन्छ त्यही भन्नु छ, तपाईँले कल गर्दा त मैले केही त गरेको थिइनँ, ल्याउँछ ल देखो मेरो भैया यता घुस्यो चाहिँ ब्यागमा, ल हेलो भनिदिइहाल्नु नि, लाउनु नि त्यो पनि ल के हुँदैन ल चाहियो, ब्याग त कति घस्यौटा लाग्यो हौ ऐ हम होंगे कामिया, हम आपको दिखाएंगे हमारा जगह, ये है हमारा गांव। अब चाहिँ म सनग्लास लगाउँछु, साह्रो घामले पोल्यो, दाजुको त हेर्नु छँदैछ, लेट्स गो अप अन चलेंगे।
वाली है। जी हमें सीन सौदा को लगी बिग्रिक थे अब जाने अब तो पुग्ने अटे वहीं मत ल वहीं पर है जो हमारा गुम्बा छोटा सा घर पे भी बना दिए ना तो हम वहाँ पे आए हैं। जाएंगे यहाँ पे फाइनली फाइनली यहीं हो अब यहीं अब जानु के कस हो देखा जानु ल अब हम गो मी कम ए लगे दीदी चिकन हो हमारा एकदम फेवरेट दीदी से यहाँ पे है गुम्बा पर बाल्ने चाहिँ कहाँ बाल्दा हुन्छ आउनु पर्ने भिडियो अच्छा ए ल बोले म बतिमको छोरा होचको होचको बतिमको छोरा अर्को माइलाको छोरी ए बहिनी चिनाएन है दाजुहरू अब म चिताउँछु ल एकछिन
बेसी बेसी कहाँ पाउँछ जस्तो लग न तैँले एउटा पाइसैन अरू जग्गाको गुम्बा चाहिँ भिड हुन्छ हामी चाहिँ एकदम शान्तिमा निकाल्छु डाबोमा चाहिँ धुपहरू लगाइकन पनि आइसकेको छु बाहिर हो अन्त यहाँ लक्की दिदीलाई भेट्नुको न्युमा पनि म चाहिँ आएको हो अरू चाहिँ के पनि होइन अब फर्किनु हुन्छ नि त लक्की दिदी अन्त चाहिँ धन्न मेरो ठिक टाइममा छुट्टी भएर चाहिँ एकदम दाजु पनि यहाँनिर धुसु बालेर बसिरहेको छ यता चाहिँ घाम पुरा रहेछ है लक्की दिदी लक्की दिदीले जाउँ भन्दैछ त तारानी घुम्नु कस्तो हौ धुक्ला जस्तो उचालिस् त मेरो छोरालाई त अर्को स्नामा रोटी चाहिँ भयो ठोकिएको जस्तो लाग्यो त्यस्तै हुन्छ हौ नाम त के पो बिर्सिक्यो म त जिग्याल हौ जिग्याल आम्मामा रोटी त सत्ताकै नखुवाउनु न हौ तेलको चिस्तै बोजूले त्यही त होस् यो त साह्रो भयो खानु त सक्दैन नि अन्त महिना चाहिँ हात चाहिँ लुगा त च्याप च्याप गोरु राखिदिनु यहाँ देखेन वासिङ मेसिनमा छ त यस्तो हुन्छ है पूजा चाहिँ शीतलमा आएर बसिरहेको छौँ यहाँ मामाले चाहिँ एकदम भानिस पाएर खुसी योन्जनको भानिस यता हेर पढ्नु फोनसँग चाहिँ बानी नपार्ने अरू चाहिँ के पनि यहाँबाट चाहिँ पारी मजाको छ जग्गा हामी चाहिँ यहाँनिर थाकेर बसिरहेको छौँ हो अन्त एकछिन जुस खान आइरहेको चिसो लेदन त चिसो भयो म चाहिँ अब प्रसाद जस्तो बनाइराखेको छु सबै पूजाहरू सबै सक्यो हो हेलो भनिदिनु नि हौ सम्झिनु दादा खै मलाई एउटा कुन चाहिँ दिनु नि जुनै भए पनि प्रसाद प्रसादै हो ल प्रसाद लेदा दादा मेरोमै हाल्नु धन्यवाद कति मजाको डग्यो डगी हो यसो हेर्दै उपयाँ त छ जस्तो लाग्यो जाउँ यहाँ चाहिँ शीतल जग्गा रहेछ त्यही कारणले चाहिँ एकदम स्पेसल जग्गा रहेछ प्रसाद बाँड्नुको लागि चाहिँ जाउँ अब हामी चाहिँ अब निस्केको हो जाने अब अनि उसले त फुलहरू त कस्तो दामी दामी फुलाउनु भएछ छि मैले काटेँ किन आएको अनि अहिले चाहिँ साथीहरू सुन्नुभयो होला गाउँको चाहिँ यस्तै आवाज नै मलाई त एकदम शान्ति लाग्छ गुनगुनाइ एकदम ट्याटा टुटुटको पनि हल्ला छैन एकदम गाउँकै आवाज त आवाजै हो त्यो एकदम साइलेन्ट एकदम पिसफुल सो दोस्तों आप मैं कब की आ पहुँची थी घर पर तो स्टोरेज फुल होने के कारण वीडियो नहीं बनाया
हर वक्त मेरा ऐसा ही होता है, तो गुस्सा मत होना, थोड़ी थोड़ी करके मैं शेयर करते रहूँगा। और वैसे कुछ भी नहीं किया था जाके, और ऐसे ही बात करके आई हूँ, जस्ट ऐसा ही। तो इसलिए गयो अंत त्यहाँदेखिको फर्स्टमा त्यहाँ गएर त्यस्तो भिडियोहरू नै गरिनँ हो त्यहाँदेखिको। अन्त त्यहाँ यताउता बात मारेर चाहिँ त्यहाँ फेरि पनि एकपल्ट पूजा गरेर चाहिँ त्यहाँबाट चाहिँ भेटीहरू चलाएर एकदम प्रसादहरू लिएर चाहिँ आयौँ दादा र म फर्केर। अनि वेदरहरू पनि राम्रो भयो, अनि सर्ट भिडियोजहरू मैले गरेको छु त्यो हजुरहरूलाई म एकदमै सेयर गर्नेवाला छु। अन्त आएर चाहिँ छिटो छिटो आएर दाजुलाई मैले अहिले चाहिँ घरमा चाहिँ दुध दुनु छोडेको रहेछ नि त, आएर दुध यो के पो दुध किनिकन लिएर आएर चाहिँ त्यहाँदेखि हामी दाजु र म पकाइ खाएर चाहिँ दाजु जानुभयो। त्यहाँदेखि म चाहिँ छिटो छिटो बेलुकाको घाँस काटेर चाहिँ अहिले चाहिँ एकदम हालेर पनि रेस्ट गरिराखेको साथीहरू। एकदम रेस्ट गरेको भन्दाखेरि पनि यो आँगनहरूको झारहरू उखाल्दै गरेको यो आँगनको कि बर्खामा चाहिँ यस्तै छ, रड्डी चाहिँ रड्डी महारड्डी चाहिँ। अन्त यो झारहरू उखाल्दै गरेको एकछिन चाहिँ उखालेँ, अब चाहिँ भयो हो। अन्त अब भोलितिर चाहिँ उपर सफा गर्नुपर्छ उपर। ल हेलो दोस्तो, मेरो सुन्दरताको राज इतना रा, मेरो सुन्दरता मेरो एकदम फेस क्लियर का राज यही पर यही है एलोभेरा। इतना अच्छे हो गया, मैंने यहाँ नीचे मैंने सार दिया था तो उसके इतना अच्छा हो गया। देखो चिंगफिंग भी इतना अच्छे से आ गया, चिंगफिंग लसु एकपल्ट टुरमा लान्छु। आज मैले छिट्टै घाँस हालिदिएँ जस्तो लाग्यो, आज मैले जल्दी घाँस डालिदिए। अरे धीरे धीरे खाऊ, मत कराना ठीक है, अरे आराम से खाओ, आराम से खाओ। दोस्तों मैंने ये कम देखकर मुझे कुछ भी मत कहना, क्योंकि हम मैंने इतना ज़्यादा डाल दिया था पहले से ही। अरे आराम से खाओ, कैसी है टेस्ट बता के देखो, कराना मत ठीक है। कराई तो मेरी तुम मेरे जैसे मैं जैसे बुरा कोई नहीं होगा। देखिए दोस्तों ये काश ये पक जाती, भगवान इतना मैं ऐसे करके खाप जाती थी। देखो बनाना भी रेडी हो रहा है, देखो बनाना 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 आल्सो रेडी, बनाना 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 बनाना। ल त्यही हो चारैपट्टि आयो साथीहरू। आमामा दाजुको बाइक चाहिँ अलग अलग छ, कस्तो डर लाग्छ मलाई त चढ्नु त, आमामामा र म जसो तसो पुगेर आयो, नत्र त मलाई डर लागिरहेको थियो। ल अब तिमीहरू नकराइकन खाए, कराइसेस हुन्छ फेरि ब्याड हुन्छ नि। ल अघि मैले एउटा अब अकबरीले राखेको थिएँ, मलाई त्यो वाई वाई अकबरीहरू चाहिँ मलाई चाहिँ काँचो चाहिँ अलिकति मन पर्दैन हौ, पकाएर खानु मनपर्छ। त्यसै त्यो अब अलिकति पकाएर खान्छु त्यहाँ बेलुकाको लागि, आपाले रोटी नै पकाउनु अरे अन्त रोटी बनाएर खान्छु मजाले। हाम्रो मात्रै यस्तो हुन्छ है बर्खामा चाहिँ, बडाले भने पनि अहिले बडाले भने पनि एकछिनमा पनि नबडालेको जस्तो हुन्छ यसरी पत्ताहरू झरेर। हाम्रो घरले हाम्रो घर चाहिँ यसै हो, त्यो जितना साफ गरे उतना ही मैला, ऊपर से ये पानी की वजह से इतना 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 हरियाली हरियाली हो गया आंगन। और ये नज़दीक में बैम्बू होने के कारण सब इसका पत्ता सब आंगन पे बार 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 जितना भी साफ करो उतना मैला। अहिले चाहिँ म सबै कामहरू बाहिरको पनि हल्का सकेर चाहिँ अब चाहिँ खानापिना बनाउनु आँटेको। अब मैं डिनर रेडी गर्ने वाली हो। तुमको बुलाऊ पेपर के बिछाऊ, सबसे पहले मुझे पानी टिकाना है। कदम तुम जहाँ जहाँ रखो जमीन को आसमां बनाओ। ना मेरे गाय गुम्बा जाने त मास
खाऊ मेरा अकबरे झोल अकबरे रेडी हो गया। इतना दिन बाद खा रही हूँ दोस्तों, ओ माय गॉड, इतने दिन बाद में हेर्दा त अब राम्रो देखिन्छन हो। अब यस्तै भए पनि यो चाहिँ खासमा चाहिँ अकबरे भन्ने कुरो चाहिँ यो सुक्खा खानुपर्ने हो। खासमा साथीहरू अब सुक्खा खानुपर्ने हो अकबरे भन्ने चिज चाहिँ। म त सुप बनाइकन खाइदिँदैछु, आया ढाड कस्तो दुख्छ, अलिक हराइछ बानी घाँसहरू काट्नु कि कम त साह्रो परेन। ल आप्पाभित्र मुभी हेरिदिँदैछ हो, आप्पाले पिरो चाहिँ खानु हुँदैन नि त, अन्त आप्पाको चाहिँ एक्स्ट्रा छ अरे भित्र हो। सो म चाहिँ यहाँनिर अलिकति यो खाइकन चाहिँ त्यहाँदेखि खाना सब्जी बनाइहाल्छु। ल बाबु नट ब्याड, मैले गीत सुन्दै काम गर्दैछु। ओके अब खाना खाने नहीं नहीं थोड़ी देर बाद मिलते। अब मैं हमने लंच के लिए डिनर के लिए रोटी बनाया है, तो चटनी बनाने बना रही हूँ मैं। हेलो गुड मॉर्निंग, ये चाहिँ हिजोको ब्लग नै कन्टिन्यू हुँदैछ हो, अन्त चाहिँ अहिले चाहिँ भोलिपल्ट हो, अनि म चाहिँ तलको जङ्गलमा आइरहेको छु न। घर से बहुत नीचे जङ्गलमै आई हुँ घाँस काट्ने के लिए, मेरा उस खाली डोको नदेखो होला। सो हिजोको ब्लग चाहिँ म आज कन्टिन्यू गर्दैछु, किनकि हिजो चाहिँ मैले बिदा गर्नु चाहिँ मिलेन, स्टोरेज फुल भएको कारणले चाहिँ। सो हिजो तपाईँलाई एकदम खुसी लाग्यो होला, अनि मलाई पनि एकदम रमाइलो भयो, गएर आयौँ म, जतिसक्दो भिडियो चाहिँ मैले गर्नु सकिनँ।
अनि आई होप तपाईले त्यति नै भए पनि भिडियोलाई माया दिनुहुन्छ, एकदमै धेरै माया दिनुहुन्छ हैन। तपाईले यति धेरै मेरो भिडियोसहरु जस्तै भिडियोलाई पनि यति धेरै केयर गर्नुहुन्छ, यति धेरै सपोर्ट गर्नुहुन्छ, त्यसको लागि एकदम त्यही देखेर चाहिँ त्यसरी जोस चल्यो कि भिडियो बनाउनु पनि। अन्त कोही बेला चाहिँ हरेक सुन्दर छ दिन डेली भिडियो बनाउँदै एडिट गर्दै लाउनु चाहिँ हो, र पनि अब त्यो सपोर्ट्सहरू त्यो मायाहरू देखेर चाहिँ एकदम जोस चलिहाल्दैछ साथीहरू, त्यही रहेछ एकदम एनर्जेटिक बनाउने चाहिँ युट्युबमा चाहिँ। सो हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हिजोदेखिको लिएर अहिलेसम्मको भिडियोहरूले स्किप नगरी हेरिदिनु भएकोमा, हेर्दैदेखि धेरै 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 धन्यवाद भन्दै आजको ब्लग हिजोदेखिको लिएर आजसम्मको ब्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। अन्त आज भोलि के कसो हुन्छ म हजुरलाई अपडेट दिँदै गर्छु। सो मसँगै रहँदै गर्नुहोस् होला भन्दै यति नै आशा राखेछु। अन्त अब द नेक्स्ट ब्लगमा भेटौँ। अन्त हिजो चाहिँ नि अचानक प्लान पो भयो त साथीहरू, कि नरिसाइदिनुहोस् ल त्यो। अन्त उता जान्छ अचानक प्लान भएर चाहिँ हिँडाइ भएको नि त्यस्तै हुँदैछ कोही बेला अचानक। सो म चाहिँ यहाँ भुइँको घाँसहरू सोमा आइरहेको छु हो। ओके ल, टिल देन स्टे सेफ, स्टे स्ट्रङ एन्ड टेक केयर। बाई बाई माई युट्युब फ्यामिली।